हुन्छ येशूको रूप परिवर्तन। अनि सत्रको एकमा यसको छ दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ योहन्नालाई आफूसँग उच्च पहाडमा अलग्गै लैजानु भयो। योहन्ना पनि सँगै गएको छ। यहाँनिर दुईमा तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। कसको? येशूको। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँको वस्त्र प्रकाश झैँ सेता भए। अनि मोसा अनि एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुस येशूले भने, हे प्रभु, हामी यहाँ भएको असलै भयो। तपाईँको इच्छा भए म यहाँ तिनवटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। तिनीहरू बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो। अनि आवाज के थियो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुना। तब चेलाहरूले कुरा सुने, तब तिनीहरू भयभीत भएर भोक्टो परे, हेर्न सकेन, लडे। त्यसपछि तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराओ। जब तिनीहरूले आफ्नो आँखा उचाले, येशू बाहेक तिनीहरूले अरू कसैलाई पनि देखेन। हेर्नुहोस् त, येशूसँगका यस्ता अनुभवहरू थियो। एकासी हेर्दा हेर्दै सँगै गएको, हेर्दा हेर्दै अनुहार त तपाईँको ज्योति जस्तै सूर्य त चम्किएर गयो, पुसार पुच्यालो भएर गयो। अनि त्यति बेला बादल त्यहाँनिर आइराखेको छ। अनि तिनजना मोसा एलियासँग येशू देख्दैछ, उनीहरूले हेर्दै हेर्दा। अनि त्यो बेलामा तपाईँ देख्नुहुन्छ, एउटा आवाज सुने, यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म धेरै खुसी छु, यिनको कुरा सुन। परमेश्वरबाट त्यो आवाज, यिनको कुरा सुन। अनि त्यो सुनेको व्यक्तिको योहन्नाले सुनिराख्यो। त्यसरी अनुभव लेखेर अहिले भन्दैछ कि, हेर्नुहोस्, मैले जुन लेखिरहेको पत्रमा चाहिँ जीवनको त्यो वचन जो सुरुदेखि थियो, तर सुरुदेखि मात्र होइन, हाम्रो बीचमा चाहिँ यो प्रकट भयो, हामीले देख्यौँ र यीसँग त्यो सम्बन्ध र अनुभवलाई बताइराखेको छ। त्यसपछि के भयो हामी हेर्न सक्दछौँ, अनि हाम्रो बीचमा प्रकट भयो, हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ। हाम्रो बीचमा चाहिँ जीवन बनेर प्रकट भयो। अनि यो संसारमा येशू प्रभुबाट हामी हेऱ्यौँ भने देख्नुहुन्छ, अलिकति तल जानुभयो भने जुन सन्देश हामी उहाँबाट सुन्यौँ कि उहाँ चाहिँ साँच्चै ज्योति हुनुहुन्थ्यो, उहाँमा कति पनि अँध्यारो थिएन। परमे येशू ज्योति हुनुहुन्छ भन्नु अर्थ चाहिँ येशू चाहिँ जीवन हुनुहुन्थ्यो र संसारमा हुने कुनै पनि जीवनको मुहान चाहिँ येशू नै हुनुहुन्छ। कुनै पनि दृश्य, अदृश्य, केही समयको तपाईँको अस्थायी, स्थायी सबै जीवनको मुहान चाहिँ येशू आफै हुनुहुन्छ। तपाईँ र मैले जुन सास अहिले फेरिराखेका छौँ, तपाईँ र ममा जुन जीवन छ, यो जीवन चाहिँ उहाँबाटै आएको, येशूको जीवन। अनि लेखेको छ युवनाको पुस्तकमा, युवनाले लेखेको छ कि बनेका कुनै पनि थोक उहाँ बिना बनेनन्, सबै कुरा बनाउने येशू उहाँ नै हुनुहुन्छ। र उहाँमा त्यो ज्योति थियो, त्यो मानिसको लागि जीवन थियो। अनि त्यो जीवन चाहिँ तपाईँ र म जुन जीवन छ अहिले, सबै जीवनको सुरुवात चाहिँ येशू आफै हुनुहुन्छ। भजन संग्रहको 36:9 पढ्नु तपाईँ पाउनुहुन्छ कि उहाँ चाहिँ जीवनको मुहान हुनुहुन्छ, जीवनको स्रोत हुनुहुन्छ र त्यही जीवनबाटै हामीले प्रकाश पाउँदछौँ, आँखा देख्दछौँ। र तपाईँ र म अहिले चाहिँ वास्तवमा जीवनमा जोडिएका छौँ, तपाईँ र म जीवनमा आएका छौँ, त्यो जीवन येशू आफ्नै जीवन हो। हामी क्रिस्चियन जीवन चाहिँ येशूको जीवन जो अनन्तदेखि थियो, त्यो जीवन लिएर येशू प्रकट हुनुभयो र त्यो प्रकट भएपछि मानिसले त्यो आफ्नो बनाउन पाए। र वास्तवमा येशूले भन्नुहुन्छ, साँचो दाको बोट म हुँ, तिमीहरू हाँगा हुँ, जब तिमीहरू ममा र म तिमीहरूमा रहे भने तिमीहरू धेरै फल पाउनेछौ। म बिना तिमीहरू केही गर्न सक्दैन, किनभने त्यो साँचो बोट र हाँगालाई छुटाउन सकिँदैन, त्यो एउटै जीवन हो र येशू आफै त्यो दाको बोट हुनुहुन्छ र त्यसमा जोडेका हामीहरू विश्वास र येशूमा आएकाहरूमा चाहिँ त्यही परमेश्वरको जीवन बगी आउँदछ। तपाईँ ममा येशूको जीवन, परमेश्वरले खोजेको जीवन, परमेश्वरको जीवन बगी आएको छ र त्यो जीवन प्रकट भयो। त्यो जीवनसँग उनीहरू एकसँगै हिँडे, सँगै छोए, हेरे र हामीले देख्यौँ र त्यसपछि देखे, भोग्यो, हेरेपछि नै साक्षी बन्ने हो कि। त्यही भएर यहाँ लेखेको छ कि यही जीवनको हामी चाहिँ गवाही दिँदैछौँ। वास्तवमा गवाही के हो? हामी अहिले पनि भन्छौँ, हामी गवाही सुनाउँछौँ। गवाही भनेको जुन जीवनसँग हाम्रो सम्बन्ध भयो, जुन जीवनसँग हाम्रो सङ्गति भयो, जसलाई हामीले अनुभव गऱ्यौँ, जोसँग हामीहरूको
हाम्रो महसुस आयो त्यो अनुभवलाई हामी अरूलाई बताउने कुरा नै गवायो. तर वास्तवमा यहाँ योहन्नाले चाहिँ येशूसँगको सम्बन्ध, उहाँसँगको सङ्गति, उहाँसँग पाएको कुरालाई अरूलाई बताउँदैछ. वास्तवमा त्यही हो, सुसमाचार भनेको जीवनसँग हाम्रो सम्बन्ध र सङ्गतिबाट पाएको अनुभवलाई बताउने हो. यो ठुलो गाह्रो काम गर्ने होइन, किनकि जीवनले जे प्रभाव पारेको छ त्यो कुरा अरूलाई बताउने हो. यही कुराले भनिराखेको छ, हेर्नुहोस् सुन, जीवनको त्यो वचन जो सुरुमै थियो हाम्रो बिचमा प्रकट भयो, हामीले हेऱ्यौँ, हामीले देख्यौँ, हामी सँगै बस्यौँ, र यही जीवनको सन्देश हो, अनन्त जीवन हो. अनि यो जीवन चाहिँ पहिला थियो, अहिले प्रकट भयो, र अहिले मात्र होइन कहिलेसम्म रहनेछ, अनन्तसम्म रहनेछ, कहिले पनि सकिने छैन. र तपाईँ र म ख्रिस्टको सम्बन्धमा वचनमा यस्तो प्रकारको एउटा सम्पर्कमा आयौँ जसले सबैभन्दा सुरुमा भएको जीवनलाई मैले भेटायो, अर्को चाहिँ त्यो जीवनमा भेटाएपछि त्यो अनन्तसम्म रहनेछ, कहिले सकिनेवाला पनि छैन. तर क्रिस्चियन जीवनले एउटा यस्तो बिन्दुमा हामीलाई फेला पार्छ जहाँ चाहिँ सुरुको जीवनसँग हामी भेट्दछौँ र जुन जीवनसँग भेटायौँ त्यो जीवन फेरि अनन्तसम्म रहिरहन्छ. तपाईँ र म सकिँदैनौँ, तपाईँ र मभित्र जुन जीवन उहाँले सुरु गर्नुभएको छ त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ. तपाईँ र मसँग जीवन छ, अनन्त जीवन नै पाउने होइन, खोज्ने होइन, तर अहिले नै तपाईँ र मसँग त्यो जीवनसँग तपाईँ जोडिनु भएको छ. अनि त्यही जीवनको गवाई अहिले यहाँनिर यो उनीहरूले दिइराखेको छ कि म यही कुरा गवाईको रूपमा भन्दैछु. त्यसपछि यहाँनिर अर्को शब्द म भन्दैछु कि हामीले जे देखेर सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्, किनभने हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ. मेरो सङ्गति चाहिँ पिता पुत्र येशूसँग छ भन्ने गवायो. हामीले पनि आज पहिलो चाहिँ त्यो जीवन सुरुमा थियो, मानिस जीवन प्रकट भयो, प्रकट भएपछि मानिसले त्यससँग सङ्गति गर्न पाए, र आज तपाईँ र मेरो जीवन पनि परमेश्वरको सङ्गतमा आएको छ. त्यो जीवन जो सुरुसँग थियो त्यहीसँग हाम्रो सङ्गति भएको छ, त्यो जीवन जो अहिले छ त्यो अनन्तसँग रहिरहन्छ, त्यही जीवनसँगको तपाईँ र मेरो सम्बन्ध र सङ्गति नै वास्तवमा क्रिस्चियन जीवन हो. र अहिले यो हुनाले स्पष्टसँग यो अध्याय तपाईँले पढ्नुभयो भने क्रिस्चियन भनेको के हो भन्ने कुराले बुझाउँछ. कि वास्तवमा क्रिस्चियनी भनेको येशूको सम्बन्ध हो, येशूलाई भेटाउनु हो. कि कोही ज्योतिमा छु भन्छ तर उसले अन्धकार हिँड्छ भने त्यो झुटा हो. केही कोही मान्छेले पाप छैन भने भन्छ भने त्यो आफूलाई धोका दिन्छ. पापलाई लुकाउनु हुन्न, पापी सबै हो, पापलाई स्वीकार गर्नुपर्छ. येशूलाई कसरी प्रेम गर्छु भन्छ आज्ञा मान्दैन त्यो होइन. एउटा क्रिस्चियन व्यक्ति के हो भन्ने कुरा तपाईँले छर्न यहाँ पाउनुहुन्छ कि एउटा ख्रिस्टलाई अनुहारेको व्यक्ति. अनि यो जीवन तपाईँ र मेरो चाहिँ अहिले भर्खरै आज यसरी हामीले आराधना गरिराखेका छौँ किनभने हाम्रो जीवित परमेश्वरसँग सङ्गति छ. वास्तवमा सङ्गतिमा आएका हौँ, हामी सङ्गतिमा आएका हौ, सङ्गत सँगसँगै यहाँ मात्रै होइन, हामी फर्केर घर जाँदा गर्दा नि हर समय पिता परमेश्वरसँग तपाईँ मेरो सङ्गति छ. किन भन्दा येशूले त्यो प्रकट गरेर सङ्गति गर्ने बनाउनु भयो. तपाईँ र म हर समय सधैँ जीवित परमेश्वरको सङ्गतिमा छ. सङ्गतिमा दुईटा कुरा हुन्छ, दुईटा सङ्गत सँगै आएपछि के हुन्छ, केही कुरा सुनाइन्छ, केही कुरा सुनिन्छ, होइन र सङ्गतिमा सँगै आएपछि. र तपाईँ र मेरो परमेश्वरसँग सङ्गति छ भने हामीले पनि केही कुरा परमेश्वरलाई सुनाउँछौँ अनि केही कुरा परमेश्वरबाट पनि हामीले सुन्छौँ. उसो भए के सुनाउनुहुन्छ परमेश्वरलाई, तपाईँले कसरी सुनाउनुहुन्छ? तपाईँको सङ्गत गर्नुभएको परमेश्वरसँग तपाईँ प्रार्थनाद्वारा हर समय तपाईँ कुराहरू परमेश्वरले सुनाउनुहुन्छ. एउटा किनकि तपाईँ र म प्रार्थना जतिखेर पनि प्रभुलाई तपाईँले आफ्ना मार्ग सबै कुराहरू उहाँसँग राख्नुहुन्छ, उहाँलाई सुनाउनु भयो, सुनाउने मात्र होइन तब मैले सुन्छौँ पनि कसरी भन्दा परमेश्वरको वचनबाट तपाईँले जहिले पनि उहाँले बोल्नुहुन्छ. तर वचनबाट परमेश्वरबाट हामी सुन्दछौँ भने प्रार्थनामा हामी परमेश्वरलाई सुनाउँछौँ. अनि यो चाहिँ एउटा इसाई जीवनको महत्त्वपूर्ण भाग हो किनभने हाम्रो चाहिँ जीवित परमेश्वरसँग सङ्गति भएको छ. यो सङ्गतमा हामी कहिले पनि छुट्टिँदैनौँ, सँगै भइरहन्छौँ. र यो सङ्गतमा चाहिँ सुनाउने काम गर्छौँ कसरी, प्रार्थनाद्वारा. सुन्ने काम गर्छौँ कसरी, परमेश्वरको वचनद्वारा. तपाईँहरूले आफ्नो घरको सङ्गति तपाईँले वचनहरू पढ्नुहुन्छ, अरू बेला तपाईँले वचन पढ्नुहुन्छ. अहिले त धेरै हामीसँग मोबाइलमै बाइबल छ, हामी हेर्छौँ. अनि वचन चाहिँ एउटा परमेश्वरको आधिकारिक सन्देश हो जो अहिले हाम्रो बिचमा उहाँले दिनुहुन्छ, आफ्नो घर सुनाउनुहुन्छ. र सुन्ने परमेश्वरको वचन प्रार्थनामा सुनाउने काम नै तपाईँहरू मेरो जीवनको सङ्गतिको आधार हो. र मलाई विश्वास छ तपाईँहरू धेरै गहिरोसँग परमेश्वरलाई सुनाउने
र परमेश्वरका सुन्ने संगतिमा तपाईँ बोल्ने भइराख्नु भएको छ. उसको कुरा त्यही छ कि हाम्रो संगति कोसँग भयो, पिता परमेश्वरसँग भयो. अब हेर्नुहोस् है, त्यसरी पिता परमेश्वरसँग संगति भइसकेपछि चाहिँ यो संगत अहिले हाम्रो धेरै कुरा सङ्गतै हो. अघि नै हाम्रो साथी पशुजीले भन्नुभयो, उहाँ मेरो दोस्ती हुनुहुन्छ, अलिक पहिल्यैदेखि चिनेको. किन थाहा छ? उहाँ र मेरो सङ्गति नै भाव नि त, सङ्गत भाव नि. कहिले सुरु भयो थाहा छ? मेरो विचारमा आज मैले करिब 20-22 वर्षदेखि उहाँलाई म चिन्थ्यो. एकजना ह्यान्डसम मान्छे, राम्रो गिटार बजाउने, परबाट देख्थेँ मैले. अनि अस्ति मैले उहाँ तपाईँले मैले त्यो देख्थेँ नि भन्नुभयो. एउटा सङ्गत हाम्रो सुरु भयो. यो सङ्गत कहिलेसम्म रहिरहन्छ होला? हजुर, हेर्दै जाउँ कहिलेसम्म रहन सक्छ. तर यो सङ्गत अस्थायी होइन, स्थायी हो. एक एउटा समय आउँछ, उहाँले भन्नुहुन्छ त्यो आशिष एकदमै एकदमै असमित्र हुन्थ्यो भन्नुहुन्छ. आफूलाई मैले भन्छु होला, यो सीमित संसारिक सङ्गत हो. तपाईँले मेरो घरको आफ्नै श्रीमान श्रीमती विचार गर्नुहोस्, छोराछोरी विचार गर्नुहोस्, तपाईँ जुन ठाउँ बस्नुहुन्छ, यो सबै सङ्गत चाहिँ अस्थायी होइन, सधैँ होइन, स्थायी हो. एउटा समयमा त्यो छुटिन्छ. तर अहिले भर्खरै जे सङ्गत कुरा गरिरहेको छौँ नि, त्यो जीवनसँगको सङ्गत, त्यसलाई कुनै चिज छुट्याउने मलाई छैन. त्यो कहिले पनि छुट्याउने मलाई छैन. यो बादल पारेको देश, इभन शरीरलाई मृत्युले अलग गरे तापनि अनन्तसम्म परमेश्वरसँग तपाईँ भइराख्नुहुन्छ. त्यसलाई भैँचालले छुट्याउने मलाई छैन, कुनै कुराले पनि छुट्याउने मलाई छैन, कुनै रोगले पनि, मृत्युले पनि. अनि त्यो सङ्गत चाहिँ हो जीवनसँगको सङ्गत. र क्रिस्चियन इसाई हुनु भनेको अर्थ चाहिँ अनन्तसम्म सुरुदेखिको जीवनसँगको सङ्गति हो, जुन सङ्गतमा तपाईँ हर समय प्रार्थनाद्वारा आफ्नो कुरा सुनाउनुहुन्छ, उहाँको वचनद्वारा तपाईँ सुन्नुहुन्छ, अनि गहिराईमा जाँदै जानुहुन्छ. यसरी त्यो जीवनसँग सङ्गतिमा आएको मान्छेको चाहिँ अब सन्देश फरक हुन्छ कि. त्यो जीवनसँग सङ्गतिमा आइसकेपछि त्यो पानीको मुहानलाई, जीवनको मुहानलाई भेटेपछि उसको बोली, उसको जीवनमा चाहिँ जीवन सरिहाल्छ. अनि त्यो जीवनको खुसी चाहिँ अब आफैमा बस्दैन. तपाईँमा प्रभुबाटको सङ्गतमा आएको जुन खुसी हुन्छ नि, यतिकै रहँदैन. तपाईँले अब अरूलाई के हुनुहुन्छ? बताउनुहुन्छ, बताउनु नै हुन्छ. तपाईँले त्यही हो वास्तवमा गवाही. अनि यही कुरा लेखिरहेको छ यहाँनिर कि जे हामीले देखेर सुनेका छौँ यो सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि तिन पदमा हामीहरूसँग तिमीहरूको सङ्गति पनि होस्। पहिलो सङ्गति चाहिँ हाम्रो कोसँग भयो अरे? उसले लेखाएको छ परमेश्वरसँग. यो चाहिँ हाम्रो भर्टिकल ठाडो सम्बन्ध हो. यो सङ्गतिमा आएको खुसी र आनन्द जीवनको सन्देश अब मानिसहरूको हामीले सङ्गति पुगिराखेको छ. तर तपाईँहरू यो सङ्गतिमा कसैले बोलाउनु भयो, तपाईँलाई यो सङ्गतिमा ल्याउनु अगाडि त्यो मान्छेको सङ्गत चाहिँ परमेश्वरसँग भएको थियो. तर परमेश्वरसँग सङ्गत भएको मान्छेले चाहिँ त्यो सङ्गतबाट अब के गर्छ? मानिसहरूका नि सङ्गति गर्छौँ नि हामी, मानिसहरूका सन्देश पुऱ्याउँछौँ नि हामी. तर यो जीवन चाहिँ दुईटा सम्बन्धमा अझै पूर्ण भएर जान्छ. एउटा चाहिँ परमेश्वरको सङ्गत, परमेश्वरको सङ्गति र सम्बन्धले तपाईँमा जीवन र आनन्द आएको हुन्छ. र त्यो जीवन र आनन्द के हुन्छ? अब हामीबाट भरेर मान्छेहरू कहाँ पुग्छ भने भन्छ कि यही कारण तिमीहरू लेखिरहेको छु कि तिमीहरू पनि के होस्? हामीसँग सङ्गति होस्. मलाई लाग्छ तपाईँहरूको जीवनबाट आज धेरै जीवनले फेरि परमेश्वरको सङ्गतिमा आउनेछन्, यो सङ्गतिमा आउनेछन्, धेरै जीवनको सङ्गति आनन्द जीवनसँग हुनेछ. वास्तवमा त्यो सङ्गति र सम्बन्धको निम्ति प्रभुले तपाईँलाई मलाई बोलाइराख्नु भएको छ. मलाई लाग्छ त्यो बेलामा मात्रै साँचो सङ्गति हुन्छ मानिसहरूको बिचमा, जसको चाहिँ परमेश्वरसँग पहिला सङ्गति भएको हुन्छ. यदि त्यो ठाडो परमेश्वरको सङ्गति नभइकन त्यो बलियो छैन, यहाँ चाहिँ त्यो जीवनसँग जोडिएको जीवन छैन भने त्यो जीवनबाट हुने अरू सङ्गति पनि त्यो झन् बढी एकछिन त रमाइलो लाग्ला, अन्तमा तिक्तता हुन्छ या रमाइलो हुँदैन. तर म भन्छु यदि कोही व्यक्तिको परमेश्वरको सम्बन्धमा आएको मान्छेले अरूसँग सङ्गति गर्छ भने त्यहाँ चाहिँ साँच्चै फेरि साँचो जीवन बगिसँग छ. त्यो सङ्गति आनन्दको छ, त्यो सङ्गति लाभदायक छ, त्यो सङ्गतिमा परमेश्वरको महिमा हुन्छ. किनभने तपाईँलाई भन्छु अनन्त जीवन जो परमेश्वरसँग थियो त्यो जीवन हामीमा सरेपछि हामीमा दुईवटा पार्ट छ कि जीवनमा. एउटा हाम्रो इन्टेलेक्चुअल पार्ट छ, हामी विश्लेषण गर्छौँ, एनालाइसिस गर्छौँ, योजना बनाउँछौँ, हाम्रो ब्रेनको पार्ट छ. अर्को हाम्रो चाहिँ भावनाको पार्ट छ, महसुस गर्छौँ, अनुभूति गर्छौँ, विभिन्न खालको फिलिङ आउँछ. यो बिहेभियरको पार्ट छ. यो बिहेभियरको पार्टमा चाहिँ भर्च्यु भन्छौँ, यसमा चाहिँ त्यो जीवनसँग सम्बन्ध भएको मान्छेको पवित्रता आउँछ बिहेभियरको पार्टमा. अर्को हाम्रो एनालाइसिस छ, विचार छ, इन्टेलेक्चुअल पार्ट, यसमा सत्यता आउँछ कि. तर क्रिस्चियन जीवन यीशुसँगको जीवनमा आएको जीवन परिचय दिँदाखेरि ऊ सत्यता हुन्छ र ऊ पवित्रता हुन्छ. किनभने यीशु चाहिँ पवित्र हुनुहुन्थ्यो, किनभने उहाँको जीवनमा अर्को चाहिँ उहाँ सत्य हुनुहुन्थ्यो. र तपाईँ र मेरो पनि दुईवटा टाइमिङ छ. एउटा चाहिँ केमा? विश्लेषणमा, तपाईँको विचार ब्रेनले गर्ने सबै कुराहरूमा के गर्नुहुन्छ?
सत्यवादी हुनुहुन्छ, अर्को चाहिँ तपाईँहरू मेरो व्यवहार र तपाईँहरू मेरो महसुसमा चाहिँ पवित्र हुनुहुन्छ। यी दुईटा कुराको कम्बाइन भएर भरेको जीवनले जब अर्कोसँग सङ्गति गर्छ नि त्यहाँ के हुन थाल्छ। हामी सबैले एकचोटि यो अन्तिम हेरौँ त चारको लास्टमा किन लेखेको रे यसले, हामी सबैले पढौँ एकचोटि एकको चारमा, हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि सबैले फेरि भन्नुहोस् त हाम्रो आनन्द पूर्ण होस्। के तपाईँको आनन्द आज पूर्ण भएको चाहनुहुन्छ? अनि कोही मानिसको आनन्द पुरा हुने हुनु चाहेको हो भने त्यो केवल परमेश्वरको सम्मत र सङ्गतिमा हुन्छ। आज धेरै मानिसले आनन्द र शान्ति खोजिरहेको छ, सन्तुष्टि खोजिरहेको छ, तर अझै तिर्खा र भौतारी किनभने साँचो आनन्द चाहिँ साँचो सङ्गतिबाट हुन्छ। त्यो फेरि त्यो आनन्द चाहिँ आधा होइन, अलिकति कतिले पुरा आनन्द पुरा सन्तुष्टि पुरा होस्। मलाई लाग्छ तपाईँ र मलाई जो परमेश्वरको सङ्गतिमा आएको जीवन छ त्यसै आज धेरै मानिसको जीवनमा पनि त्यो साँचो आनन्द र शान्ति पुरा हुनलाई भय गरिराख्नु भएको छ। र हामीहरूको मैले भने करिब मैले पाँचवटा पहिला भनिराखेको छु कि ख्रिस्ट जो जीवनको वचन हुनुहुन्छ, जो सुरुदेखि नै हुनुहुन्थ्यो, कुनै कुरा पनि थिएन संसारमा, केही कुरै थिएन, सुरुमै हुनुहुन्थ्यो। अर्को एउटा समयमा त्यो जीवन चाहिँ प्रकट भयो, मानिसहरूको बिचमा आयो, अनि त्यो प्रकट भएपछि मानिसहरूले चेलाहरूले मान्छेले त्यसमा चाहिँ सङ्गत गर्न पाए, छुन पाए, हेर्न पाए, सुन्न पाए, अनुभव गर्न पाए। अनि त्यो अनुभव र त्यो सुनाइभित्र के थियो भन्दाखेरि त्यो अनन्तको जीवन प्रकट भएको थियो। त्यो जीवन चाहिँ मानिसमा उहाँले सार्दै हुनुहुन्थ्यो हेर्नुहोस् है। अनि त्यो आनन्दका जीवन पाएको मान्छेहरूमा के भयो, गवाई र खुसी चाहिँ अब चौथोमा चाहिँ उनीहरूले अरू कहाँ बाँड्न थाले, अरूले सुनाउन थाले, यसरी अरू कहाँ पनि